गर्नुपर्छ हामीले जीवनमा असल कुरा मात्र ताक्ने, गर्नुपर्छ हामीले जीवनमा असल कुरा मात्र ताक्ने, त्यही असल कुरा गर्नका लागि हामी हुनुपर्छ कहिले पनि नथाक्ने, त्यही असल कुरा गर्नका लागि हामी हुनुपर्छ कहिले पनि नथाक्ने। आजको विषय रहेको छ व्यभिचारबाट कसरी बच्ने र कसरी भाग्ने। आजको विषय रहेको छ व्यभिचारबाट कसरी बच्ने र कसरी भाग्ने। यहाँहरू सबैलाई जय मसी। मलाई आशा एवं पूर्ण विश्वास छ यहाँहरू सबैजना शान्ति सुरक्षित नै हुनुहुन्छ भनेर, र साथै यहाँले मेरो जति पनि भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि यहाँले आशिष पाउनुभएको छ भन्ने म सामान्य विश्वास र प्रार्थनाका साथ म आशा गर्दछु। म आज फेरि पनि यहाँहरूको बिचमा एउटा विषयबाट, व्यवहारिक प्र्याक्टिकल विषयबाट म केही कुरा बाँड्न चाहन्छु। त्यो विषय रहेको छ व्यभिचारबाट कसरी बच्ने, कसरी भाग्ने। व्यभिचारबाट कसरी बच्ने र कसरी भाग्ने, यो निकै गम्भीर विषय छ। यसो सुन्दा शरम लाग्दो, लाज लाग्ने खालको, तर यो गम्भीर पाप र गम्भीर घातक विषय पनि हो, र यसबाट हामी सुरक्षित रहन जरुरी छ। त्यसले गर्दा म ढिलो नगरिकन यहाँहरूको बिचमा छोटो मिठो म यसको बारेमा केही कुरा बताउन चाहन्छु है। यहाँहरूले अप्ठ्यारो नमानिकन सुन्नुहोला है, यहाँहरूको लागि निकै काम लाग्नेछ। विवाहित र अविवाहित जवान भाइ बहिनी र साथै विवाहित पुरुष महिला सबैको लागि निकै महत्त्वपूर्ण जानकारी हुन सक्छ है। यद्यपि यो निकै लामो छ, यसलाई विस्तृत रूपमा जान्यो भने यसलाई निकै समय लाग्छ, तर म निकै छोटो मिठो र परमेश्वरको वचन अनुसार र साथै मेरो आफ्नो जीवनमा भोगेका र अनुभवबाट म बताउन चाहन्छु। यहाँहरू कतिजनालाई थाहा छैन होला, म विवाह गरेको लगभग अहिले 26 वर्ष भए। 26 वर्षको यात्रामा 26 वर्ष लामो समयमा सिकेका कतिपय कुराहरू ममा सुरक्षित नै छ है। त्यो सबै कुरो भने साध्य छैन, तर केही कुराबाट म तपाईँलाई जानकारी गराउन चाहन्छु र सल्लाह दिन चाहन्छु। त्यो कुरा तपाईँको लागि निकै महत्त्वपूर्ण बन्नेछ है। पहिलो कुरा, व्यभिचार, एडल्ट्री के हो है। अङ्ग्रेजीमा एडल्ट्री भन्छ, नेपालीमा व्यभिचार र ग्रिक भाषामा मोइखिया भन्छ। ग्रिक भाषामा मोइखिया भन्छ। त्यो भनेको चाहिँ व्यभिचार गर्नु, अनैतिक यौन सम्बन्धमा फस्नु है, अथवा अपवित्र कार्य हो। अब व्यभिचार भन्नाले चाहिँ बाइबलको कन्टेक्स्टमा, बाइबलको परिवेशमा व्यभिचार के हो भन्दाखेरि व्यभिचार दुई किसिमको हुन्छ। एउटा चाहिँ आत्मिक, एउटा चाहिँ शारीरिक। एउटा चाहिँ आत्मिक हुन्छ, एउटा चाहिँ शारीरिक हुन्छ। अनि आत्मिक चाहिँ तन्त्र मन्त्रदेखि लिएर मनको घमण्डहरू, भित्री मूर्ति पूजापन र परमेश्वरलाई भन्दा बढी प्राथमिकता दिने, परमेश्वरलाई महिमा दिने कुरामा भन्दा अर्कै कुरामा मन बढी लगाउने, इच्छा चाहनाहरू पालेर हिँड्नु, परमेश्वरको विरुद्धमा जिउनु, सम्झौताको जीवनयापन गर्नु, यी सबै मूर्ति पूजकपन हुन्। र साथै यो आत्मिक व्यभिचार पनि हो। र शारीरिक व्यभिचार चाहिँ गलत छाडा कुराहरू मन पराउनु, हेर्नु, त्यसमा उत्तेजित भएर यौन पापमा फस्नु, जस्तै हस्तमैथुन, यौन विकृतिमा फस्नु, छाडा साहित्यहरू पढ्नु, पोर्नोग्राफीहरू हेर्नु, छाडा कुराहरू गर्नु, समलिङ्गीको एउटा अभ्यास गर्नु, यी सबै कुराहरू शारीरिक व्यभिचार हुन्। अब अर्को कुरा चाहिँ यौन आफैमा पाप होइन। यौन चाहिँ परमेश्वरको वरदान हो। यौन परमेश्वरको वरदान हो। सेक्स इज अ गिफ्ट अफ गड। सेक्स, यौन चाहिँ अभिशाप होइन, इट्स अ ब्लेसिङ एन्ड अ गिफ्ट फ्रम गड। यदि परमेश्वरले तपाईँले मलाई दिनुभएको आशिष र वरदान हो भने यसलाई चिन्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ। त्यो तपाईँ र मेरो जिम्मेवारी पनि हो। मैले त्यसरी बुझेको छु। नजान्दा नबुझ्दा यसको दुरुपयोग हुन सक्छ। यसले निकै घातक समस्याहरू ल्याउन सक्छन्। तर बाइबलले तपाईँले मलाई सरल तरिकाले, प्रष्ट रूपमा यसलाई कसरी बुझ्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी सम्भार गर्ने भन्ने कुरा बाइबलले सिकाइएको छ। त्यसबाट हामी धेरै मेसो पाउन सक्छौँ। अनि आज तपाईँले सर्वत्र सर्वाधिक सुन्नुभएको
डरलाग्दो घटनाहरू, हिंसा, हत्या, बलात्कार, यी सबै काण्डहरू व्यभिचारको कारणले गर्दा, अनैतिक यौन सम्बन्धको कारणले हो। बाइबलले हिब्रू 12:15 तितोपनको बारेमा कुरा गरिएको छ। त्यसको जरा पनि अशान्ति, प्रेमविहीन, रिस र क्रोध आउनुको कारण चाहिँ त्यो व्यक्तिले कहीँ न कतै परमेश्वरको विरुद्धमा अपवित्र कार्य गरेको, खास गरी व्यभिचारसँग सम्बन्धित छ त्यो। त्यसकारण व्यभिचार चाहिँ संसारसँगको मित्रता र परमेश्वरसँगको शत्रुता हो भनेर बाइबलले भन्छ। व्यभिचार चाहिँ संसारसँगको मित्रता र परमेश्वरसँगको शत्रुता हो। व्यभिचार नगर भनेर परमेश्वरले 10 आज्ञामा उहाँले आज्ञा दिनुभएको छ। प्रस्थान 20:14 व्यभिचार नगर भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ। र साथ नयाँ करारमा ख्रीष्ट येशूले मत्ती 5:27-28 कुनै पनि स्त्रीमाथि कुनै पनि स्त्रीले आँखाले हेरेर कुविचार मात्र गर्यो भने पनि त्यसले व्यभिचार गर्नेछ। नजिक गएर छामछुम गर्नुपर्छ, शारीरिक रूपमा सम्पर्क गर्नुपर्छ भन्ने छैन, तर टाढाबाट हेरेर उसले कुविचार मात्रै गर्यो, काल्पनिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा मात्र जे सोच्यो भने पनि त्यसले अघि नै व्यभिचार गरिसक्छ भनेर नयाँ करारमा ख्रीष्ट येशूले भन्नुभयो। त्यसकारण तपाईँको सोचाइ, मेरो सोचाइ ठिक हुनुपर्छ। तपाईँ र मेरो मनमा, तपाईँ र मेरो दिमागमा के कस्ता कुराहरू खेलिरहेका छन् भन्ने कुरा तपाईँ र मैले हेक्का राख्न जरुरी छ। यदि ती कुराहरू अपवित्र छन्, अशुद्ध छन्, व्यभिचारसँग सम्बन्धित छन्, यौन कार्यसँग सम्बन्धित छ भने तपाईँ र मैले त्यसलाई तुरुन्तै रोक्नुपर्छ र हटाउनुपर्छ येशूको नाउँमा। किनकि बाइबल भन्छ रोमी 12:1-2 तपाईँ र मेरो दिमाग, तपाईँ र मेरो मनलाई हरेक दिन नवीकरण गर्नुपर्दछ। अनि र साथै तपाईँ र मेरो शरीरका अङ्गहरू सबै जिउँदो बलिको रूपमा हामीले परमेश्वरको हातमा राखिदिनुपर्छ र जिउँदो उपासनाको रूपमा उहाँको महिमाका लागि, आराधनाका लागि हामीले समर्पण गर्नुपर्छ। तपाईँसँग भएका, मसँग भएका गोप्य अङ्गहरू, देखिने अङ्गहरू, नदेखिने अङ्गहरू, सबै अङ्गहरूबाट परमेश्वरको महिमा गर्नुपर्छ। प्रत्येक अङ्गको गरिमा, महत्त्व, त्यसको मूल्य उत्तिकै महत्त्वपूर्ण छ। त्यसलाई जतन गर्नका लागि तपाईँ र मैले बाइबलबाट सिक्नुपर्छ। र अर्को दोस्रो चाहिँ व्यभिचार भनेको चाहिँ बाइबलको कन्टेक्स्ट परिवेशमा परपुरुष र परस्त्रीसँग गरिने यौन सम्पर्क, यौन सम्बन्ध हो। व्यभिचार भनेको चाहिँ आफ्नो श्रीमान हुँदाहुँदै अर्को पुरुषसँग अविवाहित पुरुषसँग शारीरिक सम्पर्क राख्नु व्यभिचार हो। दुवैजना विवाहित हुन पनि सक्छ, नहुन पनि सक्छ, तर एकजना मात्र विवाहित भए तापनि त्यो व्यभिचार हो। परपुरुषसँग, परस्त्रीसँग गरिने यौन सम्बन्धलाई व्यभिचार भनिन्छ। त्यो बेइमानीपन हो, विश्वासघात हो। यदि श्रीमानले त्यो कार्य गरेको छ भने आफ्नो श्रीमतीप्रति विश्वासघात हो र श्रीमानप्रति, त्यो करारप्रति बेइमानी गरेको ठहर्छ। त्यसले ओछ्यान बिटुलो पार्छ, त्यसले करारलाई उल्लङ्घन गर्छ र त्यसले करारलाई तोड्ने काम गर्छ। जसले व्यभिचार गर्छ त्यसले परमेश्वरको विरुद्धमा पाप गर्छ, त्यसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। किन आफ्नो शरीरको विरुद्धमा पाप गर्छ भन्दाखेरि किनकि उसको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर 1 कोरिन्थी 6:18 भन्छ। प्रियहरू, व्यभिचार चाहिँ तपाईँ र मेरो आफ्नै शरीरको विरुद्धमा हो र उसको शरीरको विरुद्धमा र साथै परमेश्वरको विरुद्धमा। व्यभिचार गम्भीर पाप हो। व्यभिचार गम्भीर पाप हो। पुरानो नियमको व्यवस्था अनुसार, मूसाको व्यवस्था अनुसार व्यभिचारीहरूलाई ढुङ्गाले हानेर मार्ने चलन थियो। तर ख्रीष्ट येशूले यूहन्ना 8 व्यभिचारी स्त्रीलाई मार्नु भएन, दण्ड दिनु भएन, किनकि ख्रीष्ट येशू अनुग्रह हुनुहुन्छ। तपाईँ र मेरो व्यभिचारका पापहरू क्षमा हुन्छन्, तर साँचो पश्चाताप गर्नु पर्यो र त्यो कार्य चट्टै त्याग्नु पर्यो। फेरि त्यसलाई दोहोऱ्याउनु भएन। त्यसका प्रियहरू, व्यभिचार चाहिँ परमेश्वरको विरुद्धमा र आफ्नो शरीरको विरुद्धमा गरिने पाप हो। त्यो करारको उल्लङ्घन पनि हो। त्यसले दम्पति जीवनलाई ध्वस्त पार्दछ। त्यसले दम्पति जीवनमा घातक
रोल खेल्दछ त्यो विश्वासघातीपन पनि हो, चाहे पुरुषले होस् चाहे स्त्री होस्। र त्यो चाहना, त्यो इच्छाहरू आवश्यकभन्दा बढी अत्याधिक आउनुको कारण चाहिँ तपाईँको संलग्नता, तपाईँको चासो, तपाईँको सरोकार, तपाईँको चाहना, तपाईँको सोचाइ, तपाईँको विचार के कुरासँग बढी सम्बन्धित छ भन्ने कुराले निकै अर्थ राख्छ। त्यो कुरा चाहिन्छ र पाइन्छ भने त्यो वरदान स्वरूप परमेश्वर दिनुभएको छ, तर त्यसले वैधानिक रूपमा लेगली म्यारिड हस्बेन्ड, विवाहित श्रीमती, विवाहित पत्नी, पतिको बीचमा मात्र गरिने र आनन्द मनाउने कार्य हो त्यो। तर विवाह पूर्व पनि त्यो सम्भव छैन र विवाहित भएर अरू पुरुषसँग अरू स्त्रीसँग गर्ने कुरा पनि त्यो सम्भव भएन। त्यो ठुलो पाप हो। त्यसबाट आफूलाई नियन्त्रणमा राख्नका लागि, त्यसबाट आफूले बचाउनका लागि हामीले सबैभन्दा बढी परमेश्वरको डर, परमेश्वरको भय मान्नु पर्दछ। व्यभिचार गर्नेहरूको समूह, व्यभिचार गर्नेहरूको जात, व्यभिचारीहरूको जात हुँदैन र सर्पको हात हुँदैन भने यस्तै हो। त्यो व्यभिचार गर्ने व्यक्ति, व्यभिचारी जुनसुकै जातको, जुनसुकै वर्गको, जुनसुकै उमेरको, जुनसुकै समुदायको हुन सक्छन्। खास गरी निकै चर्चित व्यक्तिहरू, सेलिब्रिटीहरू, विश्वका राजनीतिज्ञहरू, राष्ट्रपतिहरू, शासकहरू, सबै पेसाका उच्च व्यक्तिहरू पनि व्यभिचारमा, बलात्कार काण्डमा, अनैतिक यौन कार्यमा फँसेका छन्, बेइज्जत भएका छन्, बदनाम भएका छन्। निकै ठुला ठुला क्षतिहरू बेहोर्न परेका अवस्थाहरू छन्, हामीले सुनेका छौँ। त्यसको प्रमुख कारण हो व्यभिचार। व्यभिचारलाई प्रेरित गराउने, व्यभिचार सम्बन्धी उक्साउने कार्य चाहिँ शैतानले गर्छ, किनभने शैतानले अपवित्र कार्यहरू गर्न लगाएर परमेश्वरको स्वरूपलाई, पवित्र जातिहरूलाई अशुद्ध बनाउने, परमेश्वरको नजरमा घृणित बनाउने, अपवित्र तुल्याउने कामहरू शैतानले गर्दछ। त्यसका हामी एकदम होशियार हुन जरुरी छ प्रियहरू। व्यभिचार परमेश्वरको प्रेरणाबाट होइन, शैतानको प्रेरणाबाट हो। तपाईँ र मसँगै भएको चिजबिजहरूलाई गलत प्रकारले प्रयोग गर्न लगाएर, तपाईँ र मैसँग भएको सामान र सामग्रीलाई दुरुपयोग गर्न लगाएर, तपाईँ र मसँग भएको हतियारलाई उल्टो खोसेर पड्काएर तपाईँ र मेरो जीवन बर्बाद गर्ने काम शैतानको रणनीति हो। त्यस कारणले व्यभिचार निकै गम्भीर लत पनि हो। व्यभिचार पाप जन्ने महामारी, सिनफुल डिजास्टर हो। त्यस कारणले व्यभिचारमा परेका महिला, पुरुष, स्त्रीहरू, मानिसहरू प्राय त्यहाँबाट छुटकारा पाउन निकै गाह्रो हुन्छ। व्यभिचारमा फँसेका स्त्रीहरू, व्यभिचारमा परेका पुरुषहरू प्राय छुटकारा पाउन निकै गाह्रो हुन्छ। त्यसले साँचो पश्चाताप गर्नुपर्छ। दाउद राजाले जस्तै घुँडा टेकेर पश्चाताप गर्नुपर्छ, भाङ्रा लगाएर पश्चाताप गरेर त्यसलाई चट्टै त्यागेर प्रभुतिर फर्किनुपर्छ। होइन भने त्यो व्यभिचारबाट उम्कन सक्दैन। त्यस कारण व्यभिचारमा पर्नेहरू न त गरिब मात्र हुन्छन्, न त धनी मात्र हुन्छन्, न त जवान मात्र हुन्छन्, न त वृद्ध मात्र हुन्छन्, न त साधारण जनसाधारण मात्र हुन्छन्। सबै तहका, सबै जातिका, सबै उमेरका मानिसहरू व्यभिचारमा, अशुद्ध यौन कार्यमा, अपवित्र कार्यमा, बलात्कारमा, यौन दुराचारी कार्यमा फँसेका छन्। त्यसकारण हामी होशियार हुन एकदमै जरुरी छ। र एडल्ट्री, यसलाई ग्रिक भाषामा के भन्छ भन्दाखेरि चाहिँ, यसलाई ग्रिक भाषामा चाहिँ त अघि पनि हेऱ्यौँ हामीले, मोइकियो भन्छ। त्यो भनेको अशुद्ध यौन सम्बन्ध अथवा वेश्यावृत्ति अथवा व्यभिचार गर्नु हो। अब अर्को चाहिँ फोर्निकेसन अथवा अनैतिक यौन कार्य, यो पनि व्यभिचारसँगै सम्बन्धित छ, सोच्दै हुन्। हामी यसबाट पनि एकदमै सचेत हुन जरुरी छ। यो फोर्निकेसन अथवा पोर्निय चाहिँ वेश्यावृत्ति कार्य र विवाहपूर्वको यौन सम्बन्ध, हस्तमैथुन, समलिङ्गीहरूको बीचमा हुने अभ्यास, यौन जन्य कार्यहरू र क्रियाकलाप र गतिविधिहरू हामी देख्न सक्छौँ। यी सबै व्यभिचारसँग सम्बन्धित छन्। विवाहपूर्व गरिने यौन जन्य कार्यहरूबाट हामी सचेत हुन जरुरी छ। तपाईँले आफूलाई सम्हाल्न सक्नुहुन्छ। तपाईँले आफूलाई यो कुरामा तपाईँले आफूलाई सचेत राख्न सक्नुहुन्छ, किनभने यो चिजले यसको दुरुपयोग भयो भने परमेश्वरको महिमा हुन सक्दैन। यो गम्भीर लत हो।
र यो कुराले तपाईँले मेरो जीवनमा बर्बादी ल्याउँछ। म सरस्वती व्यभिचारबाट बस्ने तरिकाहरू म बताउन चाहन्छु। पहिलो कुरा चाहिँ परमेश्वरले आफ्नो सारा हृदयले प्रेम गर्ने, लुका 10:27 जसले परमेश्वरलाई साँचो हृदयले पुरा हृदयले प्रेम गर्छ उसले जानी जानी पाप गर्दैन। दोस्रो चाहिँ परमेश्वरको भय मान्ने, जो मान्छे परमेश्वरको डर मान्छ, भय मान्छ, त्यसले परमेश्वरको कुरालाई सुन्छ, आज्ञाकारी बन्छ र परमेश्वरको भय मान्नेहरूको जीवनमा जीवनको ज्ञान सुरुवात हुन्छ, सत्यको ज्ञान, प्रेमको ज्ञान, आज्ञाकारी बन्दै जाने ज्ञान, जीवनको रहस्य ज्ञान उसले पाउँछ। परमेश्वरको ज्ञान उसले प्राप्त गर्छ। परमेश्वरको ज्ञानले व्यभिचार गर्न, पाप गर्न लगाउँदैन प्रियहरू। तेस्रो चाहिँ परमेश्वरको वचनलाई हृदयमा राखेर हामी त्यो व्यभिचारबाट बच्न सक्छौँ। भजन सङ्ग्रह 119 र कलसी 3:15 ख्रिस्टको वचन तिम्रो हृदयमा प्रशस्त रूपमा बास गरोस्। भजन सङ्ग्रह 119 10:11 मैले मेरो जीवनलाई, जवानीलाई चोखो राख्नका लागि तपाईँको वचन अनुसारको जीवन जिएर, अर्थात् तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई हृदयमा राखेको छु। चौथो कुरा चाहिँ व्यभिचारबाट भाग्ने सल्लाह, आज्ञा बाइबलले दिएको छ। व्यभिचारबाट हामी भाग्नुपर्छ, ताक्ने होइन, भाग्ने हो। पहिलो कोरिन्थी 6:18 पाउलले भन्छ व्यभिचारबाट भाग्नु। र अर्को चाहिँ योसेफ पनि व्यभिचारबाट भागे, उत्पत्ति 39:12 र 18। छैटौँ चाहिँ पवित्र जीवनलाई कायम राख्ने, हिब्रू 12:14 पवित्र जीवनलाई हामीले कायम राख्नुपर्छ। व्यभिचारबाट भाग्ने पवित्र जीवनबाट हामीले आफूलाई कायम राख्नुपर्छ। किनकि त्यो घातक कुरा हो, त्यो डरलाग्दो पाप हो। त्यो व्यभिचार प्राय सबैले मन पराउँछ। जीवनमा कहिले पनि त्यो काम नगरेको व्यक्तिलाई पनि तनमा, मनमा त्यो चासो सुरुवात हुन्छ। त्यो नेचुरली हो, बायोलोजिकल एउटा शक्ति पनि हो, त्यो स्वभाव पनि हो। तर त्यसलाई कसरी नियन्त्रणमा राख्ने, कसरी व्यवस्थापन गर्ने, त्यो हामीले सिक्न जरुरी छ। अब व्यभिचारको कारणले गर्दा कस्तो परिणामहरू भोग्नुपर्छ भन्ने विषयमा धेरै लामो छ यो कुरा, तर म छोटकरी भन्दैछु। व्यभिचारको कारणले आउने परिणामहरू अपवित्र, दुर्गन्धित जीवन अथवा तितोपनले भरिएको जीवन। दोस्रो चाहिँ परिवार ध्वस्त हुन्छ र छोडपत्र हुन्छ। व्यभिचारको कारणले गर्दा पुनर्मिलन हुन धेरै गाह्रो हुन्छ। तेस्रो चाहिँ अवैध गर्भ र गर्भपतन गर्ने कार्य बढ्दै जान्छ, भ्रूण हत्या गर्ने है, भ्रूण हत्या गर्ने। चौथो चाहिँ बेइज्जती हुन्छ, बर्बादी, कुटपिट, जेलनेल भोग्ने बेला हुन्छ व्यभिचार कारणले गर्दाखेरि। र पाँचौँ चाहिँ अचानक मृत्यु अर्थात् आत्महत्या गर्छ, सम्भावना त्यसमा छ। व्यभिचार गर्नेहरूले त्यो लत बढ्दै जाँदा, त्यो कार्य तीव्र हुँदै जाँदा, नरोकेर निरन्तर रूपमा, गोप्य रूपमा त्यो व्यभिचारमा फस्दै गरेपछि त्यसले पापको ज्याला मृत्यु हुन्छ भने जस्तै। त्यसले गर्दाखेरि एक दिन त्यो बर्बाद हुन सक्छ, अचानक त्यसको मृत्यु हुन पनि सक्छ, या त्यसले सुसाइड गर्न सक्छ। छैटौँ कुरा चाहिँ व्यभिचारीहरूको जीवन असुरक्षित हुन्छन्, किनभने त्यसको हृदयभित्र दोष चाहिँ दोष हुन्छ। त्यसकारणले गर्दा हामी एकदमै होसियार हुन जरुरी छ। अनि व्यभिचार नगर भनेर बाइबलले भन्दछ है। अनि व्यभिचार चाहिँ परस्त्री परपुरुषको बीचमा हुने यौन सम्बन्ध हो। आफ्नो श्रीमानको विरुद्धमा, आफ्नो श्रीमतीको विरुद्धमा गरिने पाप हो त्यो। अनि आफ्नै शरीरको विरुद्धमा गर्ने पाप हो। यदि कुनै मानिसले त्यो कार्य गरेको, यदि त्यो कार्यमा संलग्न छ भने तुरुन्तै पश्चाताप गरेर फर्किनुपर्छ। दाउदले पश्चाताप गरेर फर्के, हामी पनि पश्चाताप गरेर फर्किन सक्छौँ। हुन त यो विषयमा कहीँ पनि तालिमहरू, यो कसरी गर्ने, यसको कारण के छ भन्ने कुरा तालिम छैन, र कहीँ पनि साइनबोर्ड राखेर यो तालिम दिन्छ भन्ने कुरा कहीँ लेखिएको छैन। तर पनि हामीले बाइबलबाट सिक्न सक्छौँ हामी कसरी बस्ने। श्रमको कुरा हो, भन्न पनि यो श्रमको र पावलले भन्छ लाजै मर्दो कुरा हो, तर पनि हामी सनाखो हुन जरुरी छ। अविवाहित भाइ बहिनीहरूलाई पनि म चुनौती दिन चाहन्छु, सल्लाह दिन चाहन्छु, तपाईँले आफूलाई सुरक्षित राख्नका लागि परमेश्वरको वचन अनुसारको जीवन अवलम्बन गर्नुहोस्। हो, तपाईँलाई मन छ, तपाईँको तन छ, तपाईँको मन छ, तपाईँसँग त्यो चिज छ, वरदान छ, इच्छा चाहना हुनु कुनै नौलो कुरो होइन। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो इच्छालाई कसरी मत्थर पार्ने,
कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरो बाइबलले सबैभन्दा बढी किटाणका साथ शिक्षा दिएका छन्। हामीले त्यसलाई पुरा गर्दै जानुपर्छ। अब विवाह पूर्वको परामर्श, त्यसपछि डेटिङ के हो र जवान भाइ बहिनीहरूले आफूलाई कसरी सुरक्षित राख्ने त? आजको सङ्घर्ष के हो त? आजको चुनौती के हो त? के गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँदैमा बर्बाद हुन्छ भन्ने जस्ता प्रश्नहरू यहाँहरूसँग पक्कै हुन सक्छन्। त्यो विषयमा म फेरि अर्कोचोटि आउनेछु, किनकि यो विषयमा सिक्ने क्रम र बुझ्ने क्रम जारी छ। मैले अघि पनि भने म विवाह गरेको 26 वर्ष भएँ। आइ एम लर्निङ एन्ड अर्निङ। म तपाईँलाई सजिलो टिप्स दिन सक्छु कसरी यसबाट जित्ने। त्यो लतमै परेको रहेछ भने पनि तपाईँ त्यसबाट कसरी उम्किने त्यो पनि म तरिका तपाईँलाई दिन्छु। धेरै साथीहरूले मैले दिएको छु, उहाँहरूले जित्नु भएको छ, उहाँहरू सुरक्षित रहनु भएको छ। त्यसले पनि प्रुभ गर्दछ सत्य सत्य नै हो। मैले जितेको छु, यहाँले जित्नुहुन्छ। हामी निकै होशियार हुनुपर्छ। अनि डेटिङमा जाने कतिको सम्भव छ कि छैन भन्ने यस्तो कुरा थुप्रै छन्। त्यसकाले आज हामीले छोटोमिटो कुरा, धेरै कुरा हामीले हेऱ्यौँ र यसबाट हामीले सिक्नुपर्ने कुरा पनि धेरै छन् र हामीले प्रार्थनाका साथ हामीले सिकेर आफ्नो जीवनमा लागू गर्दै जानुपर्ने हुन्छ। परमेश्वरको वचनले भन्छ आफ्नो पाप स्वीकार गरी त्यसलाई चट्टै त्याग्ने, है। हितोपदेश 28:13-14ले भन्छ आफ्नो पाप व्यभिचार जे भए पनि त्यसलाई स्वीकार गर्ने, त्यागिहाल्ने। अर्को चाहिँ आगोसित नखेल्ने। व्यभिचार त्यो गम्भीर पाप अपराध हो, त्योसँग हाम्रो खेलटट हुँदैन। आगोसँग नखेल्ने। अनि आत्मिक रूपमा परिवर्तन सुधार हुँदै जाने कुराहरू, त्यसपछि आफ्नो हृदयलाई सुरक्षा राख्ने कुराहरू र परमेश्वरले दिनुहुने माथिबाट आउने कुरामा हेर्ने र माथिको कुरामा हेर्ने बानी हामीले बसाल्नु पर्दछ। हामीले बाइबलका नमुनाहरूलाई आफ्नो जीवनमा पनि अनुसरण गर्नुपर्दछ। हस्, धन्यवाद। यहाँहरूले यो हेर्दै गर्नुहुँदा तपाईँलाई त्यो खालको कुनै प्रश्नहरू छ भने यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र फेरि आउने समयमा अझ म विस्तृतमा आउनेछु। धेरै धन्यवाद यहाँले सुनिदिनु भयो र हेर्नुभयो। यो निकै गहिरो गम्भीर विषय छ र यसमा तरिकाहरू तपाईँले मैले सिक्नु जरुरी छ। प्रभुले यहाँहरूले आशीर्वाद दिनुभएको होस्। म छोटो प्रार्थना गर्न चाहन्छु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद र यसघडी जतिजनाले यो हेर्नुभएको छ उहाँहरूको जीवनमा यो ज्ञान बुद्धि, यो तरिका उहाँहरूले सिक्न सक्नुभएको होस्। पवित्र आत्माले सहायता गर्नुहोस्। धन्यवाद। यदि कोही यो समस्यामा हुनुहुन्छ भने छुटकाराको घोषणा गर्छु म येशूको नाउँमा। धन्यवाद, नासरत येशूको नाउँमा, आमेन। हस्, सबैलाई जय मसीह। धेरै धन्यवाद। फेरि पनि हेर्दै गर्नु होला। यहाँहरूको लागि प्रार्थना जारी छ। मुसलमानको दारी छ, यहाँहरूको लागि प्रार्थना जारी छ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। म पास्टर डेभिड मुक्तन। यहाँहरू सबैलाई जय मसीह। गुड नाइट। गड ब्लेस यू।